आज मिति दुई हजार एकासी असोच उन्नाइस गते साँझ ठिक साढे छ बजे हजुरहरू राष्ट्रिय वाणिज्य ब्याङ्कको आगामी आउने भ्याकेन्सीलाई लक्षित गरेर अर्थात् अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारीमा रहनुभएका तयारी गरिराख्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईँहरूको पढाइमा केही सहजता प्रदान गर्नका निमित्त तपाईँहरूलाई प्र्याक्टिस गराउन युट्युबको फ्री प्र्याक्टिस क्लास लिएर फेरि पनि हामी हजुरहरूमा उपस्थित भइसकेका छौँ हामीले अकाउन्टको टपिक सुरु गरेका थियौँ जस अन्तर्गत लगभग हन्ड्रेडवटा क्वेसनको चाहिँ तपाईँलाई योभन्दा अगाडिका क्लासेसहरूबाटै प्र्याक्टिस गराइसकेका छौँ भने आजको यस क्लासबाट चाहिँ हामीले क्वेसन नम्बर वान हन्ड्रेड वानदेखि पछिका कोइसनहरूको चाहिँ तपाईँहरूलाई प्र्याक्टिस गराउनेछौँ लगभग हामीले युट्युबका विद्यार्थीहरूका लागि आधी घन्टा टाइम छुट्ट्याइदिएका छौँ यो आधी घन्टा टाइममा जे जति क्वेसनको तपाईँहरूलाई प्र्याक्टिस गराउन सकिन्छ ती क्वेसनहरूको चाहिँ प्र्याक्टिस गराउनेछौँ अनि त्यो सँगसँगै यदि तपाईँहरू चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको चौथो र पाँचौँ तहको अब आउँदै गरेको भ्याकेन्सीलाई टार्गेट गरेर नयाँ क्लासेसहरूमा जोइन हुन चाहनुहुन्छ भने तपाईँको नयाँ ब्याच नयाँ क्लास यो दसैँ लगत्तै सञ्चालन हुँदैछ हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ त तपाईँले सम्पर्क गर्नुहोला क्लासमा बस्न चाहिँ आज भोलि पर्सि जुन दिन एडमिसन हुनुहुन्छ त्यही दिनदेखि बस्न पाउनुहुन्छ तर नयाँ क्लास चाहिँ तपाईँको दसैँ लगतै हामीले सञ्चालन गरिदिँदैछौँ हजुर चाहिँ जोइन भएर आफ्नो तयारीलाई अझ बेटर गराउन सक्नुहुनेछ भन्दै आजको यो क्लास चाहिँ मैले अगाडि बढाउन चाहे आजको हाम्रो पहिलो प्रश्न रहेको छ हरेक वर्ष व्यवसायमा हुने आए कस्तो आम्दानी हो भन्ने प्रश्न छ है हरेक वर्ष व्यवसायमा हुने आए कस्तो आमदानी हो पुचीगत आम्दानी खुद आम्दानी त्यस्तै गरी तपाईँहरूको चाहिँ कुल नाफा आम्दानी र अप्सन डी आयगत आय आम्दानी भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला हरेक वर्ष व्यवसायमा हुने आय कस्तो आमदानी हो भन्ने प्रश्न छ कस्तो आमदानी होला पक्कै पनि आयगत आय आम्दानी है आयगत आय आम्दानी हो हरेक वर्ष व्यवसायमा हुने आय कस्तो आम्दानी रहेछ सबैले भनिदिनुहोस् त कस्तो आमदानी रहेछ आयगत आय आम्दानी रहेछ त्यस्तै अब हामी अगाडि बढ्छौँ हेर्नुहोस् क्वेसन नम्बर वान हन्ड्रेड टूले के भन्दैछ भन्दा उधारो कारोबारको अभिलेख नराखिने खाता तलको मध्ये कुन चाहिँ हो पुस्तिका तलको मध्ये कुन चाहिँ हो भन्ने प्रश्न छ है उधारो कारोबार भनेको तपाईँले यदि बिजनेस गर्नु भएको छ तपाईँले व्यवसाय गर्नुभएको छ भने तपाईँले उधारोमा सामान खरिद पनि गर्ने हुनसक्छ उधारोमा सामान बिक्री पनि गर्ने हुनसक्छ क्या तपाईँको व्यवसायमा क्रेडिटमा ट्रान्जेक्सन हुन्छ कारोबार हुन्छ अब तपाईँले गरेको क्रेडिट ट्रान्जेक्सनहरू चाहिँ अभिलेख नराख्ने पुस्तिका पुस्ति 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 है बुक चाहिँ तलको मध्ये कुन चाहिँ हो भन्ने प्रश्न छ है तपाईँले गरेको उधारो कारोबारको चाहिँ डिटेल नराख्ने अभिलेख राख्न नमिल्ने पुस्तिका चाहिँ कुन चाहिँ हो भन्ने प्रश्न छ अब खरिद पुस्तिका बिक्री पुस्तिका नगद पुस्तिका र माथिको सबै भन्दैछ ल भन्नुहोस् यसको राइट आन्सर के होला यदि तपाईँको व्यवसायले उधारोमा सामान खरिद गरेको छ भने खरिद पुस्तिकामा तपाईँले रेकर्ड राख्नै पर्छ त्यस्तै गरी उधारोमा बिक्री गरेको छ भने बिक्री पुस्तिकामा पनि तपाईँले रेकर्ड राख्नै पर्छ तर रा, उधारोमा गरेको ट्रान्जेक्सनलाई चाहिँ नगद पुस्तिका अर्थात् क्यास बुकमा चाहिँ रेकर्ड राखिँदैन है कुनमा रेकर्ड नराखिँदो रहेछ क्यास बुकमा है क्यास बुकमा चाहिँ तपाईँको क्रेडिट ट्रान्जेक्सनलाई चाहिँ रेकर्ड राख्न मिल्दैन क्यास बुक अन्तर्गत सिङ्गल कोलुम बुक हुन्छ डबल हुन्छ त्रिपल हुन्छ यो सिङ्गल डबल त्रिपल कोलम क्यास बुकमा चाहिँ क्रेडिट ट्रान्जेक्सनलाई चाहिँ रेकर्ड राख्न मिल्दैन है रेकर्ड राख्न मिल्दैन खरिद है तपाईँको चाहिँ उधारोमा खरिद गर्नुभएको छ भने खरिद पुस्तिकामा रेकर्ड राख्ने उधारोमा बिक्री गर्नुभएको छ भने बिक्री पुस्तिकामा चाहिँ रेकर्ड राख्ने तर तर तपाईँको नगद पुस्तिकामा क्यास बुकमा चाहिँ यो उधारो ट्रान्जेक्सनलाई चाहिँ रेकर्ड राख्न मिल्दैन त्यस्तै क्वेसन नम्बर वान हन्ड्रेड थ्री हेर्नुहोस् नगद खाता है नगद खाता के का लागि प्रयोग गरिन्छ युज गरिन्छ भन्ने प्रश्न छ तपाईँको क्यास अकाउन्ट केका लागि प्रयोग गरिन्छ है क्यास अकाउन्ट केका लागि प्रयोग गरिन्छ भन्नुहोस् त क्यास अकाउन्ट अर्थात् क्यास बुक पनि भन्न सकिन्छ है क्यास बुक केका लागि तयार गरिन्छ भन्ने प्रश्न छ पढ़ानस ऑप्शन ए बी सी डी चारवटा अप्सनहरू अभाइलेबल छन् यी चारवटा अप्सन मध्येबाट एउटा अप्सन छान्नुहोस् च्याट बक्स अथवा कमेन्ट बक्समा आन्सर बताइदिने प्रयत्न गर्नु होला तपाईँको नगद खाता भनेको नगद बुक पनि भन्न सकिन्छ क्यास बुक पनि भन्न सकिन्छ क्यास बुक मेन गरेर केसका लागि प्रयोग गरिन्छ केसका लागि युज गरिन्छ भन्नुहोस् त नगदमा भएको बिक्री मात्र हेर्नका लागि रेकर्ड राख्नका निमित्त त्यस्तै अप्सन बी नगदमा भएको बिक्री र खरिद परिमाणलाई रेकर्ड राख्नका निमित्त त्यस्तै गरी अप्सन सी नगदमा भएको खरिद मात्र रेकर्ड राख्नका निमित्त र अप्सन डी नगद प्राप्ति र भुक्तानीका लागि भन्नुहोस् क्यास बुक केका लागि प्रयोग गरिन्छ क्यास बुक अथवा क्यास अकाउन्ट केका लागि प्रयोग गरिन्छ व्यवसायमा भन्ने प्रश्न छ है उधारो ट्रान्जेक्सनलाई चाहिँ रेकर्ड राख्दै राख्दैन है उधारो ट्रान्जेक्सनलाई त तपाईँको क्यास बुकले रेकर्ड राख्दै राख्दैन भने मेन गरेर क्यास बुक केका लागि प्रयोग गर्ने केका लागि युज गर्ने क्यास बुकको उद्देश्य के हुनसक्छ महत्त्व के हुनसक्छ आवश्यकता के हुनसक्छ भन्दा तपाईँको क्यास प्राप्ति के कति भयो र क्यास भुक्तानी के कति भयो भन्ने कुराको बारेमा जानकारी लिनका निमित्त त्यसको बारेमा जानकारी दिन निमित्त चाहिँ यो बुक तयार पार्ने गरिन्छ है क्यास बुक किन तयार पारिदो रहेछ नगद क्यास रिसिभ कति भयो क्यास पेमेन्ट कति भयो भन्ने कुराको बारेमा जानकारी दिनका निमित्त क्यास रिसिभ र क्यास पेमेन्टसँग आबद्ध अर्थात् सम्बन्धित छ यो क्यास बुक है क्यास बुक त्यस्तै अब हामी अगाडि बढ्छौँ क्वेसन नम्बर वान हन्ड्रेड फोर हेर्नुहोस् तलका मध्ये कुन अवस्थामा जगेडा कोषमा रकम लेखिन्छ राखिन्छ भन्ने प्रश्न छ तलका मध्य कुन अवस्थामा कस्तो कन्डिसनमा चाहिँ जगेडा कोषमा रकम राख्नु पर्दछ नोक्सान भएमा अधिक बिक्री भएमा नाफा भएमा ऋण लगानी गरिएमा कस्तो केसमा एउटा कोष हो एउटा फन्ड हो यो कोषमा चाहिँ कस्तो अवस्थामा चाहिँ कम्पनीको व्यवसायको अर्गनाइजेसनको चाहिँ पैसो राख्ने गरिन्छ रकम राख्ने गरिन्छ भन्ने प्रश्न छ भन्नु त सबैजनाले राइट आन्सर बताउनुहोस् त प्रफिट भयो भने यदि हाम्रो व्यवसायले चाहिँ प्रफिट आर्जन गर्यो नाफा धेरै कमायो भने त्यस्तो कन्डिसनमा चाहिँ कोषमा चाहिँ रकम राख्ने गरिन्छ है रकम राख्ने गरिन्छ त्यस्तै अब हामी अगाडि बढ्छौँ खाताहरूको अङ्क गणितीय शुद्धता जाँच गर्न तयार पारिने औजारलाई के भनिन्छ भन्ने प्रश्न छ खाताहरूको अङ्क गणितीय शुद्धता जाँच गर्न तयार पारिने औजारलाई के भनिन्छ वासलात सन्तुलन परीक्षण नगद प्रवाह विवरण नाफा बाडफाड खाता भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला सबैले सब भन्ने है सबैको सबैको तपाईँको समान अधिकार छ त्यसैले गर्दा तपाईँहरू सबैको समान अधिकार भएको हुनाले गर्दा हजुरहरू सबैजनाले चाहिँ आन्सर पर्छ चा, प्रयास नै सफलता हो भनेर मैले तपाईँलाई धेरै पटक भनिराख्छु प्रत्येक क्लासमा पक्कै पनि सन्तुलन परीक्षण जसलाई इङ्ग्लिसमा के भन्छ ट्रायल ब्यालेन्स भन्छ है खाताहरूको अङ्कगणितीय शुद्धता हेर्नुहोस् है खाताहरूको अङ्कगणितीय शुद्धता जाँच गर्नका निमित्त केलाई तयार पारिन्छ तपाईँहरूको खाताहरूको अङ्कगणितीय शुद्धता जाँच गर्ने एउटा औजारको रूपमा चाहिँ हामीले केलाई हेर्न सक्छौँ भन्दा ट्रायल ब्यालेन्सलाई हेर्न सक्छौँ है त्यस्तै कोइसन नम्बर वान हन्ड्रेड सिक्स हेर्नु होला कोइसन नम्बर वान हन्ड्रेड सिक्सले चाहिँ के भन्दैछ भन्दा खर्चको रकम भुक्तानीको समय भए पनि है खर्चको रकम भुक्तानी गर्ने समय भइसके सकेपछि पनि भुक्तानी नगरिएको रकमलाई के भनिन्छ भन्ने प्रश्न छ तपाईँको व्यवसायमा बा, खर्च भइसकेको छ त्यो खर्चको रकम भुक्तानी गर्ने टाइम पनि भइसक्यो तर पनि तपाईँले भुक्तानी गर्नु भएको छैन तपाईँको व्यवसायले भुक्तानी गरेको छैन भने त्यस्तो रकमलाई के भन्ने रिपेयर एक्सपेन्सिस है तपाईँको व्यवसायले चाहिँ ट्रान्जेक्सन रेकर्ड राख्दै गर्दा होइन विभिन्न तपाईँहरूको चाहिँ अकाउन्टिङ गर्दै गर्दा विभिन्न लेजरहरू बनाउला ट्रे तपाईँहरूको चाहिँ ट्रेडिङ अकाउन्ट बनाउला त्यस्तै गरी पिएल अकाउन्ट बनाउला त्यस्तै गरी तपाईँको चाहिँ ब्यालेन्स सिट तयार पार्ला ट्रायल ब्यालेन्सहरू तयार पार्ला क्यासफोल स्टेटमेन्टहरू बनाउला रिकन्सलेसन स्टेटमेन्टहरू तयार पार्ला अनि त्यस्तै गरी तपाईँहरूको चाहिँ विभिन्न क्यासबुकहरू तयार पार्ला हो त्यस्तो कन्डिसनमा चाहिँ के लेखेर सम्बोधन गर्ने के लेख्ने के राख्ने भन्ने प्रश्न छ है खर्चको रकम भुक्तानीको समय भइसक्यो तर पनि तपाईँको व्यवसायले चाहिँ भुक्तानी गरेको छैन भने त्यसलाई चाहिँ के भनिन्छ पक्कै पनि त्यसलाई के भनिन्छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस है खर्च हो खर्च हो भुक्तानी गर्ने टाइम भइसक्यो तर पनि भुक्तानी भएको छैन भने आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो है आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई कहाँ लेख्ने हो कहाँ लेख्ने हो कहाँ लेख्ने हो पक्कै पनि हो त्यस्तै वान हन्ड्रेड सेभेन हेर्नुहोस् हरेक सालको मूल्य ह्रासको रकम कुन प्रणाली अनुसार बराबर हुन्छ भन्ने प्रश्न छ हरेक सालको मूल्य ह्रास भनेको डिप्रिसिएसन है अब तपाईँको दुई हजार एकासी सालमा पनि डिप्रिसिएसन दसैँ हजार डिप्रिसिएसन त कस्तो सम्पत्तिको डिप्रिसिएसन क्यालकुलेसन गरिन्छ भन्ने कुरा त तपाईँलाई सिकाइराख्नु पर्दैन यदि तपाईँ एभ्री डेको क्लासेसहरूमा चाहिँ बसिराख्नु भएको छ भने युट्युबको क्लासेसहरूमा पनि पक्कै पनि म तै पनि मैले भने है फिक्स एसेट्स ल्यान्ड एन्ड बिल्डिङ बाहेक अन्य सबै स्थिर सम्पत्तिमा चाहिँ डिप्रिसिएसन क्यालकुलेसन गरिन्छ कस्तो कन्डिसनमा चाहिँ ती स्थिर सम्पत्तिहरूको डिप्रिसिएसन क्याल्कुलेसन गर्दा बराबर हुन्छ कुन म्याथडबाट क्यालकुलेसन गर्दै गर्दा, गर्दा चाहिँ बराबर हुन्छ भन्ने प्रश्न छ है दुई हजार एकासीमा पनि तपाईँको दसैँ हजार क्यालकुलेसन दसैँ हजार डिप्रिसिएसन राख्ने त्यस्तै गरी बयासीमा पनि दसैँ हजार तिरासीमा पनि दसैँ हजार चौरासीमा पनि दसैँ हजार यो कस्तो प्रणाली अनुसार कस्तो म्याथड अनुसार चाहिँ सेम डिप्रिसिएसन हुन्छ भन्ने प्रश्न छ है अब स्थिर प्रणाली घरदो प्रणाली बहुमतीय प्रणाली माथिका सबै भन्नुहोस् त यसको राइट आन्सर के होला के होला पक्कै पनि स्थिर प्रणाली अनुसार डिप्रिसिएसन क्यालकुलेसन गरियो भने एकासी सालमा क्यालकुलेसन गरेको डिप्रिसिएसनले चाहिँ तपाईँको नब्बे सालसम्म पनि त्यही नै राखिन्छ अहिले एक्कासी सालमा दस हजार आयो भने बयासीमा पनि डिप्रिसिएसन दसैँ हजार तिरासीमा पनि दसैँ हजार राखिन्छ तपाईँको बयासी सालको पिएल अकाउन्टमा पनि तपाईँको पिएल अकाउन्ट हुन्छ नि प्रफिट एन्ड लस अकाउन्ट तयार पार्दै गर्दा तपाईँले त्यहाँनिर डिप्रिसिएसन राख्नुहुन्छ इन्डाइरेक्ट एक्सपेन्सेस होइन त्यहाँनिर तपाईँहरूको डेबिट साइडमा राख्नुहुन्छ त्यो राख्दै गर्दा दुई हजार एकासीको दुई हजार एकासी, एकासी सालको प्रफिट एन्ड लस अकाउन्टमा पनि दसैँ हजार डिप्रिसिएसन बयासीको प्रफिट एन्ड लस अकाउन्टमा पनि दसैँ हजार तिरासीको प्रफिट एन्ड लस अकाउन्टमा पनि दसैँ हजार राख्नु भएको छ भने त्यो स्थिर प्रणाली अनुसार आ, फिक्स म्याथड अनुसार चाहिँ तयार पारेको डिप्रिसिएसन रहेछ भनेर बुझिदिने है अप्सन

108 राइट को राइट आन्सर के हुन सकला अथवा ब्याङ्कले क्रेडिट गरेको ब्याज व्यवसायको लागि के हो नाफा नोक्सान दायित्व अनि जनरल के होला के होला पक्कै पनि तपाईँको नाफा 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 है नाफा नै हुन्छ ब्याज दियो भने त त्यहाँनिर प्रफिट नै हुने भयो नि त्यस्तै जनरल शब्द कुन भाषाबाट है कुन भाषाबाट आएको हो भन्ने प्रश्न छ जनरल शब्द कुन भाषाबाट आएको हो फ्रेन्च ग्रिस इटाली भन्नुहोस् त जनरल शब्द कुन भाषाबाट आएको थियो भन्ने प्रश्न छ है जनरल शब्द कुन भाषाबाट आएको थियो पक्कै पनि तपाईँहरू फ्रेन्च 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 भन्नुभएका जम्मै स्ट्रेन्टहरूले चाहिँ यसको राइट आन्सर बताउनु भएको छ भने अन्य स्ट्रेन्डहरूले बिगार्नु भएको छ बिग्रिन्छ तयारी गर्दै गर्दा है एउटा दुईवटा क्वेसन चाहिँ मिस्टेक भयो अब मैले चाहिँ कोसिस नै गर्ने होइन भन्नुभयो भने तपाईँलाई ब्याङ्किङ सेक्टरमा कसैले पठाउन पनि सक्दैन तपाईँलाई सेक्योर गराउन कसैले पनि सक्दैन मिस्टेक हुन्छ गल्तीलाई चाहिँ जानेर लडियो त्यही नेरबाट चाहिँ म हिँड्ने कोसिस गर्छु भनेर त्यो मूल मन्त्रका साथ अगाडि भयो भने तपाईँलाई असफल पनि कसैले बनाउनु है तपाईँको ब्याङ्किङ सेक्टर मात्रै किन नहोस् अन्य जहाँ सुकै पनि तपाईँ चाहिँ तपाईँलाई अनसफल अर्थात् तपाईँहरूको चाहिँ असफल बनाउन कसैले सक्दैन हेर्नुहोस् क्वेसन नम्बर वान हन्ड्रेड टेन फ्रेन्च भाषाबाट आएको जनरल है जनरलको मूल शब्द जेओयुआरको अर्थ के हुन्छ भन्ने प्रश्न छ जे ओयुआरको अर्थ के हो त है अब जुन जनरल भन्ने शब्द है जनरल भन्ने शब्द चाहिँ हजुरको फ्रेन्च भाषाबाट आयो फ्रेन्च भाषाबाट आएको जनरल भन्ने शब्द त्यसमा पनि अगाडिको जे ओयुआरको अर्थ मिनिङ के होला पुस्तिका हो कि पाना हो कि दैनिकी हो कि अर्जना हो भन्नुहोस् त के होला के होला यसको राइट आन्सर यसको राइट आन्सर के हुन सक्ला सबैले भन्ने सबैले भन्ने है समान अधिकार छ पक्कै पनि दैनिकी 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 भएको छ दैनिक त्यसैले गर्दा जे ओयआर ते एक सय एघारौँ प्रश्न हेर्नुहोस् कार्यालय अर्थात् अफिसमा हुने गरेका दैनिक कारोबारहरूको अभिलेख राख्ने पुस्तिका बुकलाई के भनिन्छ भन्ने प्रश्न छ क्वेसन ध्यान दिएर सुन्नु होला कार्यालयमा हुने गरेका दैनिक कारोबारहरूको अभिलेख राख्ने पुस्तिकालाई के भनिन्छ अप्सन ए क्यास बुक अप्सन बी डे बुक अप्सन सी सेल्स बुक र अप्सन डी लेजर भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला के हुन सक्ला दैनिक कारोबार दैनिक ट्रान्जेक्सनको चाहिँ अभिलेख राख्ने रेकर्ड राख्ने पुस्तिकालाई के भन्ने के भन्ने पक्कै पनि डे बुक दैनिक पुस्तिका अर्थात् डे बुक भनेर भन्नुपर्छ तपाईँहरू धेरैभन्दा पनि म्याक्सिमम् स्टुडेन्टहरूले मिलाइसक्नु भएको छ त्यस्तै ते क्वेसन नम्बर वान वान टू अर्थात् एक सय बाह्रौँ प्रश्न हेर्नुहोस् त्रिपल कोलम क्यास बुकमा तलका मध्य कुन कोलम हुँदैन कुन चाहिँ कोलम हुँदैन भन्ने प्रश्न छ त्रिपल कोलम क्यास बुक, बुक थाहा छ नि तपाईँहरूलाई त्रिपल कोलम क्यास बुक थाहा छ हो भनेपछि त्रिपल कोलम क्यास बुकमा तिनवटा कोलम त हुन्छ त्यो ती तिनवटा कोलम मध्ये कुन कोलम चाहिँ हुँदैन भन्ने प्रश्न छ क्यासको कोलम हुन्छ त्यस्तै गरी तपाईँको को कोलम पनि हुन्छ डिस्काउन्टको कोलम पनि हुन्छ तर पर्चेसको कोलम देख्नु भएको छ र पर्चेसका लागि कुनै कोलम बन्छ र त्रिपल कोलम क्यास बन्दैन भन्नुको मतलब यसको राइट आन्सर अप्सन के रहेछ डी रहेछ त्यस्तै क्वेसन नम्बर एक सय तेह्रौँ प्रश्न हेर्नुहोस् विनिमय बिलमा जम्मा कति पक्ष संलग्न हुन्छन् भन्ने प्रश्न छ विनिमय बिलमा है विनिमय बिलमा जम्मा कति पक्ष संलग्न हुन्छन् अप्सन ए ए दुईवटा अप्सन बी तिनवटा अप्सन सी दसवटा र अप्सन डी नौवटा भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला यसको राइट आन्सर के हुन सक्ला पक्कै पनि तिनवटा पक्ष चाहिँ संलग्न हुन्छन् है विनिमय बिलमा कति पक्ष संलग्न हुँदो रहेछन् कति पक्ष संलग्न हुँदो रहेछन् कुन होइन भन्ने प्रश्न छ तपाईँहरूको स्पेशलले बुझिसक्नु भएको छ तीनवटा पक्ष विनिमय बिलमा संलग्न हुने गर्दछन् भने यी चारवटा अप्सन मध्ये कुन पक्ष चाहिँ विनिमय बिलमा संलग्न हुँदैन समावेश हुँदैन भन्ने प्रश्न छ सामानको मूल्य बिल खिच्ने पक्ष स्वीकृति दिने पक्ष भुक्तानी पाउने पक्ष भन्नुहोस् त विनिमय बिलमा कुन चाहिँ पक्ष समावेश हुँदैन कुन चाहिँ पक्ष समावेश हुँदैन भुक्तानी पाउने पक्ष पनि समावेश हुनु पर्यो स्वीकृति दिने पक्ष पनि समावेश हुनु पर्यो बिल खिच्ने पक्ष पनि समावेश हुनु पर्यो तर सामानको मूल्य चाहिँ विनिमय बिलमा संलग्न हुँदैन भनेपछि यसको राइट आन्सर के भयो भन्नु त ल के भयो के भयो अप्सन एए हो एकदमै त्यस्तै क्वेसन नम्बर वान वान फाइभ हेर्नु होला अर्थात् वान हन्ड्रेड फिफ्टिन हेर्नुहोस् कस्ता सामानहरूको अभिलेख खरिद खातामा गरिन्छ भन्ने प्रश्न छ कस्ता सामानहरूको अभिलेख पर्चेस खाता अथवा पर्चेस अकाउन्ट अथवा पर्चेस बुकमा चाहिँ गर्ने गरिन्छ भन्ने प्रश्न छ नगदको खरिद त्यस्तै गरी उधारमा गरिएको खरिद भुक्तानी दिएको पाउनु पर्ने भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला कस्ता सामानहरूको अभिलेख खरिद खातामा गरिन्छ भन्ने प्रश्न छ है कस्ता सामानहरूको अभिलेख खरिद खातामा गरिन्छ कस्ता सामानको अभिलेख चाहिँ खरिद खातामा गर्ने हो कस्ता सामानहरूको अभिलेख रेकर्ड चाहिँ खरिद खातामा गर्ने हो पर्चेस अकाउन्ट पर्चेस बुकमा चाहिँ कस्ता सामानहरूको ट्रान्जेक्सनलाई चाहिँ रेकर्ड राख्नुपर्छ भन्नु त अप्सन बी उधारो खरिद है तपाईँको क्रेडिटमा पर्चेस गर्नुभएको छ भने त्यस्तो खालको रेकर्ड चाहिँ तपाईँले पर्चेस अकाउन्ट पर्चेस बुकमा चाहिँ राख्नु पर्दछ चा। है पर्चेस अकाउन्ट अथवा पर्चेस बुकमा चाहिँ राख्नु पर्दछ चा। त्यस्तै क्वेसन नम्बर वान वान सिक्स अर्थात् वान हन्ड्रेड सिक्सटिन हेर्नुहोस् ग्राहकहरूबाट फिर्ता भएका माल सामानहरूको अभिलेख राख्ने पुस्तिका कुन हो भन्ने प्रश्न छ ग्राहकहरूबाट फिर्ता भएका माल सामानहरूको अभिलेख राख्ने पुस्तिका कुन चाहिँ हो भन्ने प्रश्न छ हाम्रो व्यवसाय एबिसी कम्पनी हाम्रो बिजनेस हो हो हामीले चाहिँ राम भन्ने व्यक्तिलाई चाहिँ सामान बेचेका थियौँ पचास हजारको है पचास हजारको सामान बेच्यौँ भने यो पचास हजारको सामान फिर्ता भयो भने त्यो सामानलाई रेकर्ड राख्नका निमित्त तयार पारिएको यो पचास हजारको सामान हामीले बेचेको तर केही भयो समस्या देखियो हाम्रो सामानमा है कम्प्लेन आयो त्यसैले गर्दा फिर्ता हुन्छ है फिर्ता भएर आएको सामानलाई रेकर्ड राख्ने पुस्तिकालाई के भनिन्छ भन्ने प्रश्न छ खरिद पुस्तिका बिक्री पुस्तिका खरिद फिर्ता पुस्तिका बिक्री फिर्ता पुस्तिका भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला बिक्री फिर्ता पुस्तिका बिक्री फिर्ता पुस्तिका तपाईँको हाम्रो व्यवसायले त बिक्री गरेको हो नि पचास हजारको सामान बिक्री गरेको थियो अनि यो सामान चाहिँ के भयो राम्रो छैन भनेर चाहिँ फिर्ता आयो बिक्री फिर्ता पुस्तिका त्यसैले गर्दा अप्सन डी भन्नुपर्छ बुझ्नु भएको छ बुझ्नु भएको छ कि छैन सबै क्वेसन बुझ्नु भएको छ कन्फ्युजन कुनै क्वेसनमा छैन चा? ल त्यस्तै क्वेसन नम्बर वान वान सेभेन अर्थात् वान हन्ड्रेड सेभेन्टिन हेर्नुहोस् कमिसन प्राप्त गर्नु र भुक्तानी गर्नु कुन खातासँग सम्बन्धित हुन्छ भन्ने प्रश्न छ कमिसन प्राप्त गर्नु है कमिसन प्राप्त गर्नु र पेमेन्ट गर्नु कुन खातासँग रिलेटेड रहन्छ साङ्केतिक वास्तविक र व्यक्तिगत भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला है कमिसन प्राप्त गर्नु र भुक्तानी गर्नु कुन खातासँग सम्बन्धित रहन्छ भन्ने प्रश्न छ वान वानेभनको साङ्केतिक खाता साङ्केतिक खाता साङ्केतिक खाता भन्दै हुनुहुन्छ जुन एकदमै राइट आन्सर त्यस्तै क्वेसन नम्बर वान वान एट हेर्नुहोस् कुन अवस्थामा जगेडा कोषमा रकम हस्तान्तरण गर्न सकिन्छ भन्ने प्रश्न चाहिँ यो कोइसन चाहिँ दोहोरिएर आयो है नाफा भएमा चाहिँ तपाईँको कोषमा चाहिँ रकम हस्तान्तरण गर्न सकिने भयो त्यस्तै गरी हामी अन्तिम सेकेन्ड लास्ट क्वेसनतर्फ छौँ सानो नगदी कोषबाट खर्च नभई बाँकी रहेको मौसात के हो भन्ने प्रश्न छ सानो नगदी कोषबाट खर्च नभइकन बाँकी रहेको मौसात स्टक के हो भन्ने प्रश्न छ नगद खर्च नगद मौसात सुरु मौसात अन्तिम मौसात भन्नुहोस् त के होला सानो नगदी कोषबाट खर्च नभइकन बाँकी रहेको मौसात स्टकलाई हामीले के भन्नु पर्यो नगद मौसात अर्थात् क्यास स्टक क्यास इन्भेन्ट्री भनेर भन्न सक्ने हुनुपर्छ आजको अन्तिम प्रश्न लगभग टाइम पनि भइसकेका छ एक लगभग हामीले चाहिँ एभ्री डे हजुरहरूलाई चाहिँ बिसवटा कम्तीमा पनि मिनिमम बिसवटा क्वेसन चाहिँ प्र्याक्टिस गराउने प्रयत्न गर्छौँ तपाईँहरूको एक दिनमा बिसवटा मात्रै प्र्याक्टिस गर्नुभयो भने दुई दिनमा चालिसवटा तिन दिनमा कति साठी चार दिनमा कति असी पाँच दिनमा कति सय पाँच दिनको सयवटा ठिक दस दिनको कति दुई सयवटा अनि बिस दिनको चार सयवटा अरू दस दिन दुई सय गरेर लगभग छ सयवटा कोइसन तपाईँले दिनको बिसवटा कोइसन मात्रै प्र्याक्टिस गर्नुभयो भने छ सयवटा कोइसन चाहिँ प्र्याक्टिस गर्न भ्याउनुहुन्छ है छ सयवटा कोइसन प्र्याक्टिस गर्न भ्याउनुहुन्छ छ चो सयवटा भन्दा बाहिरबाट सोध्दैन जुनसुकै राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रिटेस्ट होस् एनआरबीको प्रिटेस्ट होस् अनि त्यस्तै तपाईँको एडिबिएलको फर्स्ट पेपर होस् एन्डबिएलको फर्स्ट पेपर होस् यसमा छ सयवटा कोइसन राम्रोसँग अध्ययन गर्नुभयो भने सक्यो है सक्यो त्यसैले गर्दा प्रिटेस्टका लागि त्यति धेरै हाती हाल्नु पर्दैन त्यस्तै गरी रिटर्नका लागि पनि तपाईँले दुई दिन मात्रै एउटा एक दिनमा दुईवटा क्वेसन मात्रै प्र्याक्टिस गर्नुभयो दुईवटा क्वेसन मात्रै लेख्ने कोसिस गर्नुभयो भने तिस दिनमा साठीवटा गर्न सक्नुहुन्छ है अनि त्यस्तै गरी तपाईँको दुई महिनामा कति गर्न सकिन्छ एक सय बिसवटा क्वेसन है चार महिनामा तपाईँले राम्रोसँग अध्ययन गर्ने हो भने सबका सब लेख्न सक्ने भइहाल्नुहुन्छ है सबका सब लेख्न सक्ने भइहाल्नुहुन्छ त्यसले गर्दा तपाईँले धेरै एकैपटक ठुलो सोच्ने होइन कि मैले एक, एक दिनमा बिसवटा प्रिटेस्टका कोइसनहरू प्र्याक्टिस गर्ने दुईवटा क्वेसन चाहिँ रिटर्नको लेख्ने कोसिस गर्नुपर्छ है अब क्लासेसहरूमा जोडिनु भएको छैन कतैबाट पनि क्लास लिनु भएको छैन भने तपाईँले त्यति आइडिया नहुनसक्छ एकपटक जहाँतैबाट क्लास लिए पनि हुन्छ सक्सेस एकाडेमिकै प्लेटफर्ममा जोडिएर अनलाइन फिजिकल जुन माध्यमबाट लिए पनि भयो लिएर आफूलाई चाहिँ स्ट्रङ बनाए पनि भयो अब अन्य एकाडेमीबाट जोइन भएर क्लास लिँदा पनि हुन्छ एकपटक चाहिँ क्लास लिनुभयो भने राम्रो हुन जान्छ अब भन्नुहोस् यो प्रश्नले के भन्दैछ भन्दा तलका मध्य कुन शीर्षक सानो नगदी कोष अन्तर्गत प्रयोग गरिन्छ भन्ने प्रश्न छ तलका मध्य कुन शीर्षक है शीर्षक सानो नगदी कोष अन्तर्गत प्रयोग गरिन्छ अप्सन ए दैनिक प्रयोगको ससाना खर्चहरू त्यस्तै अप्सन बी कार्यालय प्रमुखको दैनिक चियापान खर्च त्यस्तै अप्सन सी भुक्तानी दिनुपर्ने रकम भुक्तानी गर्नु त्यस्तै अप्सन डी कार्यालयमा कर्मचारीहरूको व्यक्तिगत खर्च क्वेसनले के भनिरहेको छ भन्दा सानो नगदी कोष पिटी क्यास बुकले चाहिँ कस्ता खालका ट्रान्जेक्सनहरू कस्ता खालका खर्चहरूलाई चाहिँ समावेश गर्छ भन्ने प्रश्न है मैले अस्ति हिजो पनि तपाईँहरूलाई चाहिँ प्र्याक्टिस गराउँदै गर्दा भनेको थिएँ तपाईँको पिटी क्यास बुक तपाईँको यो सानो नगदी कोषले चाहिँ कार्यालयमा भएका है दैनिक रूपका ससाना खर्चहरूलाई चाहिँ समावेश गर्नका निमित्त पिटी क्यास बुक चाहिँ तयार पार्ने गरिन्छ भनेर कतिसम्मले याद गर्नुभएको थियो याद गर्नुभएका स्टुडेन्टहरूले ए ए ए भन्नु भएको छ र राइट आन्सर बताउनु भएको छ याद नगर्नुभएका स्टुडेन्टहरूले चाहिँ बिगार्नु भएको छ आजको क्लास तपाईँहरूको यति नै लगभग टाइम पनि हुनलाई सकिया छ टाइमभन्दा ठुलो केही पनि छैन भनेर मैले तपाईँलाई एभ्री डेका क्लासेसहरूमा भनिराख्छु किन भन्छु भन्दा टाइमलाई कहिल्यै पनि के, के गर्नुहुन्न वेस्ट गर्नु हुँदैन है टाइमलाई चाहिँ एकदमै युटिलाइज जसले गर्न सक्यौँ त्यो चाहिँ हरेक सेक्टरमा सफल हुनसक्छ है टाइम कहिल्यै पनि फर्केर आउँदैन त्यसैले गर्दा पोजिटिभ भएर तयारी गर्नुहोस् तपाईँहरू जति पनि सेल्फ स्टडी गर्ने हुनुहुन्छ अब क्लासमा जोडिदिनुभएका यो सक्सेस एकाडेमीको प्लेटफर्ममा जोडिदिनुभएका स्टुडेन्टहरूलाई त हामीले एभ्री डे तपाईँको चाहिँ मोटिभेट गर्दै अध्ययन गराउने भएको हुनाले गर्दा त्यस्तो गाह्रो हुँदैन अब हजुरहरू चाहिँ जोइन हुन नसक्नुभएका अन्य एकाडेमीहरूमा जोइन भएका स्टुडेन्टहरूले पनि के हुने भन्दा एकदमै पोजिटिभ सेल्फ पोजिटिभ हुँदै आफ्नो तयारीलाई चाहिँ कन्टिन्यू अगाडि लैजाने यति भन्दै आजको यस क्लासबाट चाहिँ मलाई पनि बिदा दिनुहोस् भोलि फेरि म तपाईँहरूमा उपस्थित हुने बाचा गर्दै आजको यस क्लासबाट पनि म बिदा हुन चाहन्छु हवस् त धन्यवाद